पर युनिट। एक युनिट सेलको चाहिँ हो टोटल सेल कस्ट के हुन्छ त एसपी एक्स क्वान्टिटी सेल गरेको छ नि हामीले होइन। अब के भन्छ त एक्स क्वान्टिटीको कस्ट निकाल्यौँ। अब यो एक्स क्वान्टिटीको सेल निकाल्दैछौँ भने एक्सवटा क्वान्टिटीको सेल गर्यो भने के हुन्छ त एसपी इन्टु एक्स हुने भयो टोटल सेल। अब ब्रेक इभन हुँदाखेरि हेरौँ है। अब यो माथि जुन हामीले ब्रेक इभनको डेफिनेसन लेख्यौँ त्यति बेला के भन्यो त फर ब्रेक इभन के हुनु पर्यो त कति बेला भन्दा जब नाफा पनि हुँदैन घाटा पनि हुँदैन त्यो भनेको के हो त टोटल कस्ट इक्वल्स टु टोटल सेल हुनु पर्यो है त। टोटल कस्ट र टोटल सेल इक्वल हुनु पर्यो। ल यति बेलालाई हामीले के गर्नु पर्यो त टोटल कस्ट र टोटल सेल इक्वल हुनुको लागि हेर्नु त यहाँ टोटल कस्ट भनेको एफसी प्लस सी मल्टिप्लाइड बाई एक्स हो इक्वल्स टु के हुनु पर्यो एसपी मल्टिप्लाइड बाई एक्स इक्वल हुनु पर्यो। योबाट एक्स को भ्यालु निकाल्यो भने कति आउँछ त FC upon SP minus BC. एक्ज्याक्टली है एसपी माइनस पिसी। यो चाहिँ एक्स को भ्यालु यसरी चाहिँ हामीले क्वान्टिटी ब्रेक इभन हुने बेलाको क्वान्टिटी निकाल्न सक्छौँ है त। अब यो चाहिँ भयो फर्मुला। तर यदि तपाईँले यो प्रोसेस बुझ्नु भएको छ भने यो फर्मुलालाई याद गरिराख्न जरुरत छैन है। म चाहिँ फर्मुलालाई तपाईँले रिमेम्बर गर्न भन्दा पनि के कुरामा जोड दिन्छु भन्दा यसको मेथड नै तपाईँले बुझ्नुभयो भने एकदमै सजिलो हुन्छ। यो कसरी आयो यो फर्मुला भन्ने कुरा बुझ्नुभयो भने यही प्रोसिड्युरलाई फलो गरेर हामीले न्युमेरिकलहरू गर्न सक्छौँ। अब एउटा न्युमेरिकलमा ट्राई गरौँ। क्वेसन कपी गर्नुहोस् है त ल। यो क्वेसन कपी गर्नुहोस् है।
भयो कपी भयो के छ कपी भयो अगाडि बढौँ छैन त राजु बाँकी छ ए ल ल त्यसो भए क्वेसन पढिसक्नुहोस् लु त जसको भयो क्वेसन पढ्दै गर्नुहोस् जसको भएको छैन कपी गरिसक्नुहोस् है ल अब हेरौँ है त यता यो क्वेसनलाई हेरौँ यो क्वेसन के भनेको छ हेरौँ त एउटा सफ्टवेयर ट्रेनिङ प्रोग्राम छ अरे अर्गनाइज बाई एबिसी इन्जिनियरिङ कलेज भनेछ फर 15 डेज है हेरौँ है 15 दिनको लागि 2 आवर्स पर डेको रेटमा भनेपछि हरेक दिन 2 घन्टा 15 दिनसम्म है द कलेज विल पे आरएस 1000 पर आवर टु द ट्रेनर है हरेक घन्टा चाहिँ के छ त ट्रेनरलाई 1000 रुपियाँ दिन्छ एन्ड आरएस 500 टु द ल्याब पर आवर भन्यो भने है भनेपछि ल्याबको लागि 1 घन्टाको 500 रुपियाँ तिर्नुपर्छ ट्रेनरलाई 1000 रुपियाँ 1 घन्टाको र ल्याबको लागि 500 रुपियाँ 1 घन्टाको तिर्नुपर्छ अब यो ट्रेनिङ प्रोग्राममा हरेक स्टुडेन्टलाई चाहिँ फोटोकपी र सिडी प्रोभाइड हुन्छ अरे जसमा चाहिँ 500 रुपियाँ एकजना स्टुडेन्ट बापत खर्च हुन्छ खर्च पनि दियो है अनि अर्को के भनेको छ फी फर ट्रेनिङ इच स्टुडेन्ट इज आरएस 2000 भनेर भने हैन यो ट्रेनिङको लागि हरेक विद्यार्थीबाट 2000 रुपियाँ लिन्छ त्यसो हो अब यो कलेजले ब्रेक इभनमा जान यो एबिसी इन्जिनियरिङ कलेज चाहिँ ब्रेक इभनमा जानको लागि कतिजना स्टुडेन्टले यो ट्रेनिङ प्रोग्राम जोइन गर्नुपर्छ होला यो एउटा क्वेसन भयो अर्को चाहिँ के भनेको छ यदि 15000 प्रॉफिट बनाउनु छ यो कलेजलाई टोटलमा 15000 प्रॉफिट बनाउनु छ भने कतिजना स्टुडेन्ट चाहिँ जोइन हुनु पर्यो त भनेर सोध्छ अब यसमा भ्यारिएबल के हो पहिला सबभन्दा पहिला भ्यारिएबल चिन्नु पर्यो है के चाहिँ भ्यारिएबल हो त भन्नुस् त नम्बर अफ स्टुडेन्ट्स एक्ज्याक्टली है त्यसो भने त्यो भ्यारिएबललाई एजुम्सन गर्नु लेट एक्स बी द नम्बर अफ स्टुडेन्ट्स joining ट्रेनिङ प्रोग्राम जोइन हुने चाहिँ स्टुडेन्ट्स एक्स स्टुडेन्ट्सले अब हेर्नु त अब यहाँनिर के गर्नु पर्यो त कस्ट निकाल्नु है त अब पहिला फिक्स कस्ट निकाल्नु हेर्नुहोस् त यसमा फिक्स कस्ट कति छ हेर्नुहोस् त ल भन्नुहोस् त 1000 पर आवर र अनि 500 ल्याबको पर भनेपछि टोटलमा कति तिर्नु पर्यो त फिक्स कस्ट 1000 रुपीज पर आवरको दरले कति घण्टा एक दिनमा 2 घण्टा त्यसपछि कति दिन 15 दिनसम्म तिर्नु पर्यो हैन
प्लस त्यसपछि अर्को के छ 500 रुपैयाँ चाहिँ ल्याबमा तिर्नु पर्यो त्यो पनि 1 घण्टाको 500 2 घण्टाको 1000 भयो इन्टु 2 त्यसपछि 15 दिनसम्मको इन्टु 15 भनेपछि हेर्नुहोस् त यो फिक्स कस्ट भने चाहिँ के भन्दा एकजना स्टुडेन्ट जोइन भयो भने पनि यति ल्याबलाई नि तिर्नुपर्छ ट्रेनरलाई नि तिर्नुपर्छ नि पैसा चाहे एकजना स्टुडेन्ट होस् अथवा दुईजना स्टुडेन्ट होस् भ्यारिएबलसँग डिपेन्ड भएन यो त्यो चाहिँ फिक्स कस्ट भयो यो भनेको कति आयो त 30,000 प्लस 15,000 गर्दाखेरि 45,000 यति चाहिँ यसको फिक्स कस्ट भयो अब के भन्छ त ड्युरिङ द ट्रेनिङ प्रोग्राम इच स्टुडेन्ट्स आर प्रोभाइडेड फोटोकपिज एन्ड सिडिज विच कस्ट आरएस 500 भन्छ है त त्यसो भने भ्यारिएबल कस्ट कति भयो त भ्यारिएबल कस्ट भनेको पहिला भ्यारिएबल कस्ट पर युनिट हो एक युनिट भनेको के हो त पर युनिट भ्यारिएबल भनेको 500 रुपैयाँ चाहिँ एकजना स्टुडेन्टबाट लिन्छ 500 रुपिस एकजना स्टुडेन्टले लिन्छ एकजना स्टुडेन्टबाट लिन्छ हैन कि एकजना स्टुडेन्टलाई सिडी र फोटोकपी गर्दाखेरि खर्च हुन्छ भनौँ है क्वेशनमा भने अनुसार 500 रुपैयाँ चाहिँ एकजना स्टुडेन्टलाई के गर्ने सिडी र फोटोकपी गर्दा 500 रुपैयाँ खर्च हुन्छ दुईजना हो भने 1000 हुन्छ हैन खर्च तीनजना आयो भने 1500 होला भने चाहिँ जोइनिङ त कति छ एक्स स्टुडेन्ट इन्टु एक्स हो यो चाहिँ भ्यारिएबल कस्ट हो त्यसको टोटल कस्ट इक्वल्स टु 45,000 प्लस 500x यो हामीले कस्टमा निकाल्छौँ है जेनरली कस्टमा निकाले हुनाले कस्ट भनेको आफैमा नेगेटिभ भ्यालु हो यो दुईटा 45,000 पनि आफैमा नेगेटिभ हो हैन यो कस्ट लेखिसक्यो हुनाले पोजिटिभ लेख्दा केही फरक पर्दैन यो कुरा बुझ्नु पर्यो है अब त्यसपछि हेरौँ त अब यसपछि कस्ट त आयो अब टोटल सेल निकालौँ अथवा के भनौँ त ट्रेनिङबाट स्टुडेन्टबाट आउने टोटल रेभिन्यू अथवा टोटल सेल नै भनौँ है टोटल सेल गर्यो भने अथवा टोटल रेभिन्यू चाहिँ कति आइराखेको छ त इन्कमिङ कति आइरहेछ टोटल सेल अथवा सेल भन्दा पनि यहाँ बेचेको भन्दा पनि इन्कमिङ नै भनौँ न ल इन्कमिङ कति आएको छ त हेरौँ त एकजना विद्यार्थीबाट 2000 रुपैयाँ आएको छ विद्यार्थी कतिजना जोइन भयो एक्स विद्यार्थी जोइन भयो भने 2000 इन्टु एक्स टोटल इन्कमिङ अब यहाँनिर के भनेको छ क्वेसन नम्बर ए मा जाउँ है त अब बल्ल ए मा जानु भयो ब्रेक इभनको लागि के हुनु पर्यो त ब्रेक इभनको लागि हामीले अघि भनिसक्यौँ टोटल कस्ट इक्वल्स टु टोटल सेल हुनु पर्यो अथवा टोटल कस्ट इक्वल्स टु टोटल रेभिन्यू हुनु पर्यो हैन कस्ट कति छ 44,500 प्लस 500x इक्वल्स टु टोटल इन्कमिङ भनेको 2000x सल्भ गरौँ त यसलाई कति आउँछ x को भ्यालु थर्टी आउँछ 30 आयो भने चाहिँ 30 स्टुडेन्ट्सले जोइन गर्नुपर्ने छ हैन के भने त यदि 30 जना स्टुडेन्टले जोइन भयो भने चाहिँ हामी ब्रेक इभनमा जान्छौँ अब अर्को सेकेन्ड केस बी नम्बरमा जाउँ टु मेक yes 15,000 प्रॉफिट स्कुलमा पढाएको थियो नि प्रॉफिट निकाल्ने फर्मुला के हो टोटल इन्कमिङ माइनस टोटल आउटगोइङ टोटल कस्ट हैन त प्रॉफिट भनेको कति आउनु पर्यो रे 15,000 प्रॉफिट हुनु पर्यो रे त्यसको लागि टोटल इन्कमिङ कति छ 2000x माइनस टोटल कस्ट कति छ 45,000 प्लस 500x सल्भ गरौँ यो
सर 40 स्टूडेंट क्या है 40 40 स्टुडेन्ट्स त्यसले के भने यदि 15,000 प्रफिट हुनु छ भने 40जना स्टुडेन्ट जोइन हुनुपर्ने रहेछ भने यो भयो सिम्पल क्वेसन भयो यो होइन जस्ट हामीले यसको बारेमा नलेज लिनको लागि मात्र अब यो टाइपबाट अलिकति हामीलाई यति सजिलै क्वेसन त नआउला होइन यो कन्सेप्ट लिनको लागि भयो अब योबाट एक्चुअलमा इक्जाममै आउने टाइपको क्वेसन चाहिँ हेर्नु है त एकताल यो कपी गरौँ त यो क्वेसन दुईटा डाटा छ होइन यहाँनिर अलि ठ्याक्क भर्टिकलमा आएन त्यही भएर मिलाउँदैछु है यो अगाडिको डाटा भनेको चाहिँ एबिसी पम्पको पछाडिको डाटा भनेको चाहिँ एक्सवाइजेड पम्पको है एबिसीलाई अलिकति राख्नु छोड्दाखेरि चेन्ज हुन्छ क्या पोजिसन यसको एउटा प्रब्लम भइरहेछ एबिसी पम्पको यो अगाडिको डाटाहरू पछाडिको डाटाहरू चाहिँ एक्सवाइजेड पम्पको है यो 3 नम्बर चाहिँ होइन है ल कपी गर्नुहोस् त यो चाहिँ एक्जाममा आउने टाइपको क्वेसन है अलि बढी इम्पोर्टेन्ट छ
भयो कपी भयो ल अब हेर्नु है त यो क्वेसनले के भन्छ भन्दाखेरि क्याल्कुलेट द ब्रेक इभन आवर अफ अपरेसन पर इयर एकदम ध्यान दिएर हेरौँ है जे चिज प्राय जस्तो यो ब्रेक इभन एनालाइसिसमा जे चिज क्याल्कुलेसन गर भन्ने हुन्छ त्यही नै भ्यारिएबल हुन्छ है त्यो हुनाले यहाँनिर यसमा के भ्यारिएबल त क्याल्कुलेट ब्रेक इभन आवर अफ अपरेसन पर इयर भनेको छ है भनेको एक वर्षमा कति घण्टा युज गर्नु पर्ला भनेर सोधेको छ नि चाहिँ हामीलाई भ्यारिएबल के भयो एक्स आवर पर इयर एक्स आवर अफ अपरेसन पर इयर गर्नुपर्छ भनेर एजम्सन गर्नु पर्यो त्यो यसमा पहिला भइहाल्नु है त लेट द फर्म operated X hours per year. एक वर्षमा X आवर युज गर्नुपर्छ होला जस्ट यो हामीलाई भ्यारिएबल भयो है अब यहाँनिर के भनेको छ टु बिकम यो दुईटा क्वेसन छ ल यहाँनिर हेर्नु त टु बिकम क्याल्कुलेट द ब्रेक इभन आवर भनेको छ है एकचोटि चाहिँ ब्रेक इभन आवर निकाल भनेको छ यो ब्रेक इभन भनेर सोधेको छ है ब्रेक इभन आवर अफ अपरेसन पर इयर टु बिकम कस्ट इक्वल हैन ब्रेक इभन भन्ने बित्तिकै यो त कस्ट इक्वल हुनु पर्यो यो चाहिँ कति बेला ब्रेक इभन हुन्छ भन्दाखेरि यहाँनिर दुई थरी फर्म छ नि अघि चाहिँ हामीले के गरेका थियौँ एकै थरीमा हेर्नु त अघि जुन इन्जिनियरिङ कलेजको न्युमेरिकल गरेका थियौँ त्यसमा चाहिँ के थियो एक थरी कस्ट थियो हो एक थरी चाहिँ के थियो टोटल त्यसको सेल थियो सेलबाट आउने पैसा र कस्टिङबाट आउने पैसा जब इक्वल हुन्छ हैन यो कस्टबाट आउने पैसा र सेलबाट आउने पैसा जब इक्वल हुन्छ त्यसलाई ब्रेक इभन भनेको थियो अब यो केसमा चाहिँ हेर्नु त यो एबीसी पम्प भन्ने एउटा पम्प छ यो पम्प हैन अर्को एक्सवाइजेड पम्प छ यो दुईटा पम्प ब्रेक इभनमा कति बेला जान्छ भन्दाखेरि जब यो एबीसी पम्प युज गर्दा लाग्ने खर्च र एक्सवाइजेड पम्प युज गर्दा लाग्ने खर्च एउटै हुन जान्छ हेरौँ त एबीसी पम्प किन्नलाई के छ सस्तो छ हो एक्सवाइजेड पम्प किन्नलाई महँगो छ हैन तर के भयो त यसको ट्याक्स पनि सस्तो छ ट्याक्स महँगो छ तर यसको हेर्नु त मेन्टेनेन्स कस्ट के छ हाई छ तर यसको मेन्टेनेन्स कस्ट लो छ जस्तो कि हामीले के भन्न सक्छौं भन्दा एउटा एक्जाम्पल अर्को लिन सक्छौं जस्तो हामीले पहिला युज गर्थ्यौं नि फिलामेन्ट बल्ब भनेर हैन फिलामेन्ट बल्ब र अहिले आयो के आयो एलईडी बल्ब हैन अब एलईडी बल्बको पैसा किन्नको लागि हेर्नु त अब यो दुईटालाई कम्प्यारिजन गर्न खोज्दै छौं नि हामीले यहाँ जस्ट एबीसी पम्प र एक्सवाइजेड पम्प भने जस्तै फिलामेन्ट बल्ब किन्नलाई सायद सस्तो पर्थ्यो होला 50-60 रुपैयाँमा आउँथ्यो होला 50 रुपैयाँमा तर एलईडी बल्ब किन्नलाई के भयो त 400 रुपैयाँ लाग्यो मानौ हो तर के भयो त फिलामेन्ट बल्बले चाहिँ एक महिनामा के भयो एक महिनामा यो फिलामेन्ट बल्बको पैसा चाहिँ हरेक महिना चाहिँ तपाईहरुले तिर्नु पर्दाखेरि 400 रुपैयाँ तिर्नु पर्यो पर मन्थ भनौं न हैन पर मन्थ तर यसको चाहिँ के छ त मानौ 200 हैन 100 रुपैयाँ मात्र पर मन्थ तिर्नु पर्यो अनि अब यो कति वर्ष यो ब्रेक इभनमा कति बेला जान्छ अथवा कति महिना चलायो भने चाहिँ ब्रेक इभनमा जान्छ भनेर हामीले निकाल्यौ भने हेर्नुस् त एक महिना चलायो भने कति खर्च लाग्यो 500 रुपैयाँ खर्च लाग्यो यसलाई 450 हो 2 महिना चलायो भने हेरौँ त फिलामेन्ट बल्ब चाहिँ के भयो त 2 महिना चलायो भने के हुन्छ 400 400 800 850 लाग्यो फिलामेन्ट बल्बको पैसा तर एलईडी बल्बको के लाग्यो त 400 र 200 ले 600 मात्र लाग्यो भनेपछि यो के छ त कति बेला गएर ब्रेक इभन भयो भन्दा 1 महिना र 2 महिनाको बीचमा कतै गएर ब्रेक इभन भयो नि यो चलाउनु र एलईडी बल्ब चलाउनु र फिलामेन्ट बल्ब चलाउनु एउटै भयो अथवा यसलाई अझ सजिलो पार्नलाई भनौं यसलाई 400 भन्दा पनि के गरौँ भन्दाखेरि यसलाई 100 भनौं हैन अझ तपाईहरुले सजिलै बुझ्ने गरी गर्नलाई यसलाई 100 भनौं त्यसपछि यसको चाहिँ सजिलोसँग बुझ्नको लागि है यो 200 भयो र यसको चाहिँ 400 र 100 भयो भने हेरौँ त ल फिलामेन्ट बल्ब 1 महिना युज गर्यो भने टोटलमा 300 खर्च लाग्यो हो यसको कति लाग्यो
500 रुपियाँ खर्च लाग्यो। 2 महिना युज गर्ने हो भने कति लाग्यो? 2 महिना युज गर्यो भने 200 200 400 प्लस 100 500 लाग्यो। यो चाहिँ के भयो? 400 प्लस 200 गरेर 600 रुपियाँ लाग्यो। 3 महिना युज गर्ने भयो भने 200 200 200 600 एकले 700 भयो। यसको 700 3 मन्थ युज गर्यो भने यसको पनि के भयो? 500 600 700 हैन। जब 3 महिना हामीले 3 मन्थ युज गर्छौं भने के भयो त? यो दुईटा चाहिँ ब्रेक इभनमा गयो। किन भन्दा दुवैको कस्ट 3 महिना युज गर्दाखेरि लाग्ने कस्ट के हो? 700 हो। अब मलाई मानौं कुनै पनि ठाउँमा अब फिलामेन्ट बल्ब युज गर्ने कि एलईडी बल्ब युज गर्ने भनेर सिलेक्सन गर्न दियो भने यदि मलाई 2 महिनाको लागि मात्र युज गर्नु छ है, 2 मन्थको लागि मात्र युज गर्नु छ भने मैले कुनलाई चुज गर्छु? फिलामेन्ट बल्ब। एक्ज्याक्टली, फिलामेन्ट बल्ब सस्तो पर्यो 2 महिनाको लागि मात्र युज गर्ने हो भने। तर मलाई 3 महिना भन्दा बढी 4 महिनाको लागि युज गर्ने हो भने कुन सस्तो पर्यो? एलईडी बल्ब पर्यो। हो कि न भन्नुस् त? यदि मैले 4 मन्थ युज गर्छु भने एलईडी बल्ब चुज गर्नु पर्यो। तर यदि मैले 3 महिनाको लागि युज गर्ने हो भने के भयो त? फिलामेन्ट बल्ब युज गर्नु र एलईडी बल्ब युज गर्नुमा केही पनि फरक देखिएन हैन त? यो चाहिँ ब्रेक इभन भयो। यसरी हामीले ब्रेक इभन कम्प्यारिजन गर्छौं र यो क्वेशन पनि त्यहीसँग रिलेटेड हो। हेर्नुस् त, यसमा चाहिँ के छ? पम्पको कुरा छ। अलिकति यसलाई डिफिकल्ट बनाएको चाहिँ क्यापेसिटीले अलिकति डिफिकल्ट बनाएको छ, नत्र सबै उस्तै कुराहरू। यसलाई मैले अलिकति मेट्टाउँछु ल। अलि गजम धेरै हो, गजम गर्न गरौँ। ल अब यो एक्स आवर एजुम्सन गरिसकेका छ हामीले हैन। त्यो भन्नाले त्यति प्रब्लम हुँदैन। ल let the pump be operated x hour per year भने है। अब पहिला सुरुमा के को लागि गरौँ भन्दाखेरि एबीसी पम्पको लागि। फर एबीसी पम्प। अब यहाँ भेरिएबल के भयो त? एक्स आवरले अपरेट गर्यो भेरिएबल हैन। अब भेरिएबल कस्ट निकाल्नु पर्यो हामीले है। भेरिएबल कस्ट केमा डिपेन्ड गर्छ ल भन्नुस् त? के को कस्ट चाहिँ भेरिएबल कस्ट हो? यहाँ के कस्टहरु छ? यो क्वेशनमा दिएको कस्टहरुलाई लिस्टिङ गरौँ त एकचोटी। एउटा पर्चेज कस्ट छ हो। यो पर्चेज कस्ट कस्तो होला? भेरिएबल हो फिक्स्ड होला? फिक्स्ड। एक्ज्याक्टली फिक्स्ड। अर्को ट्याक्स छ। ट्याक्स पनि तिर्नु पर्ने पैसा हो। ट्याक्स के छ? फिक्स छ कि के छ? भेरिएबल। भेरिएबल छ र फिक्स होला। अहिले हेर्नुस् त, तपाईले यहाँनिर भेरिएबल एक्स आवर मान्नु भएको छ। 10 घण्टा चलायो भने 10,000 रुपैयाँ तिर्नुपर्ने, 20 घण्टा चलायो भने 20,000 रुपैयाँ तिर्नुपर्ने छ र यता कतै ट्याक्सलाई? छैन नि। ट्याक्स 1 वर्षको ट्याक्स चाहिँ 10,000 तिर्नुपर्छ अरे। तपाईले यो पम्प जतिसुकै घण्टा चलाउनुस् हैन, तिर्नुपर्ने 10,000 हो भने चाहिँ ट्याक्स पनि फिक्स कस्ट भयो। अर्को मेन्टेनेन्स। भेरिएबल। मेन्टेनेन्स पनि हेर्नुस् त, 1 वर्षमा 36,500 भनेको छ। 1 घण्टा चलाउनु 2 घण्टा चलाउनुस्। यो क्वेशनमा के छ? गिवन पर इयरमा दिएको छ। यो भनेको पनि फिक्स कस्ट भयो है। अब मेन्टेनेन्स त भेरिएबल हुन्न र थोरै चलायो भने त अनि एक्ज्याक्टली है। तपाईले भने एकदम ठीक छ। जस्तो भनौं 36.5 रुपीस पर आवर भनेर दियो भने है एक्जाममा एकचोटी पर आवर भनेर यो चीज हेर्नुस् त, मेन्टेनेन्स चाहिँ 36.5 रुपीस पर आवर भनेर गिवन भएको भए यो के हुन्थ्यो? भेरिएबल कस्ट हुन्थ्यो। किन भन्दा 1 घण्टा चल्दा यति रुपैयाँ खर्च लाग्ने रहेछ मेन्टेनेन्सको, 2 घण्टा चल्दा मेन्टेनेन्सको यति लाग्ने रहेछ। तर यसले त्यसरी दिएन। 1 वर्षमा चाहिँ मेन्टेनेन्स बापत यति छुट्याएको रहेछ रकम। यसलाई मेन्टेनेन्स गर्न 36,500 रुपैयाँ छुट्याएको छ, यसलाई 29,200 छुट्याएको छ भने चाहिँ त्यो पनि के भयो? फिक्स नै भयो। क्वेशनमा जसरी पनि दिन सक्छ के। मेन्टेनेन्स सधैँ फिक्स्ड हो, के अरे भेरिएबल हुन्छ, सधैँ फिक्स हुन्छ भन्ने छैन।
यहाँ क्वेसनमा चाहिँ के दियो त 1 वर्षमा 36,500 खर्च हुन्छ भने चाहिँ यो हरेक वर्ष हुने हो नि खर्चहरू, यो फिक्स्ड कस्ट हो है, मेन्टेनेन्स पनि फिक्स्ड भयो। अब अरु के छ कस्ट? इलेक्ट्रिसिटी कस्ट हो, इलेक्ट्रिसिटी कस्ट चाहिँ 10 रुपैयाँ पर किलोवाट आवर भनेको छ है। अब 1 घण्टा, यो भनेको पर युनिट भनौँ न, 1 घण्टा चलाउने हो भने 1 घण्टा 1 किलोवाट चाहिँ 1 घण्टा चलाउने हो भने 10 रुपैयाँ लाग्यो हो। 1 किलोवाट चाहिँ 2 घण्टा चलाउने हो भने 20 रुपैयाँ लाग्यो भनेपछि यो पम्प जति आवर चल्छ त्यसले त्यति युनिट खपत गर्छ, त्यही अनुसार युनिट खपत गर्छ। त्यो अनुसार हामीले के गर्नुपर्ने हुन्छ, पैसा तिर्नुपर्ने हुन्छ। तपाईहरु त इलेक्ट्रिकल इन्जिनियर हैन, तपाईहरुलाई त यो कुरा त सबै थाहा छ। अब यहाँनिर हामीले के गर्नु त हेर्नुस् त, यहाँ माथि के दिएको छ हेर्नुस् त, क्यापासिटी भनेर दिएको छ है। एबीसी पम्पको क्यापासिटी, क्यापासिटी भनेको सधैँ के हुन्छ, अब यहाँ सबभन्दा थाहा पाउनु पर्ने इफिसियन्सी। इफिसियन्सी भनेको चाहिँ जुन इटा छ, इफिसियन्सी भनेको के हुन्छ फर्मुला भन्नुस् त? आउटपुट पावर बाई इनपुट पावर। हो एकदम, आउटपुट डिभाइड बाई इनपुट हुन्छ। अनि जुन हाम्रो हैन मिटरमा मिटर रिडिङ गर्छ नि, त्यसले इनपुटको आधारमा रिडिङ गर्छ कि आउटपुटको आधारमा गर्छ? आउटपुटको। हजुर, आउटपुटको आधारमा। इनपुटको आधारमा गर्छ है, तपाईहरुलाई त थाहा हुनुपर्ने त। इनपुटको आधारमा, इनपुट जति गयो त्यो अनुसार के हुन्छ, मिटर रिड गर्छ। आउटपुटको आधारमा हैन, आउटपुटमा लस पनि हुन सक्छ, के हुन सक्छ हैन, त्यो आउटपुटको आधारमा हुँदैन। अब यहाँनिर आउटपुट चाहिँ यो क्यापासिटी भनेको चाहिँ आउटपुट हो यसको हैन, यसले लिन सक्ने म्याक्सिमम। हेर्नुस् त यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि फुल लोडमा काम गर्छ भनेको छ है। एट फुल लोड, यसले फुल लोडमा काम गर्छ भनेर भनेको छ। त्यो हुनाले यसको आउटपुट, यसको क्यापासिटी 100 हर्स पावर हो, 100 हर्स पावरमै काम गर्छ यसले। भनेपछि के भयो त, आउटपुट 100 हर्स पावर, 100 हर्स पावरलाई यहाँ हामीलाई किलोवाट आवरमा दिएको छ, किलोवाटमा लैजाउँ। किलोवाटमा के गर्नुपर्छ, 100 हर्स पावरलाई किलो 0.746 मल्टिप्लाई। ओके, 746 मल्टिप्लाई गरे, यो किलोवाटमा गयो है। यो किलोवाटमा गयो, इन्टु कति आवर युज गरेछ 1 वर्षमा, x आवर युज गरेछ हैन। इनपुट यति दियो, टोटल सरी यो आउटपुट यति भयो, डिभाइडेड बाइ इफिसियन्सी गर्यो भने इनपुट आउँछ। इफिसियन्सी चाहिँ यसको 80% छ, 0.8। र भन्नु इनपुट निकालेको है एबीसी पम्पको लागि। कति आयो भ्यालु? 932.5। 932.5x 0.5 हो, 0.5x 93.25 हो कि 932 हो? 932.5 93.25x X। सरी त्यो 93. तपाईँले चाहिँ कस्ट निकाल्नु हो है। ओके, तपाईँले कस्ट निकाल्नु भयो, ठिक छ। अब यहाँ 93.25x आयो। अब यहाँनिर चाहिँ के भयो, इलेक्ट्रिसिटी कस्ट, यो भनेको किलोवाटमा आयो हैन, यति किलोवाट आयो, किलोवाटमा निकाल्यौं हैन। इनपुट, टोटल इनपुट भएको यति, अनि इलेक्ट्रिसिटी कस्ट भनेको चाहिँ 10 रुपीज पर किलोवाट आवर हैन त। भनेपछि कति आयो त, 932.5 तपाईँले भनेको के जति आयो, 900 यति एक्स रुपीज आयो है। यो चाहिँ एबीसी पम्पको कस्ट। सिमिलरली अब फर XYZ पम्प, हेर्नुहोस् त,
XYZ पम्पको इनपुट निकाल्नु पर्यो भने कति हुन्छ त्यो इनपुट 100 यसको नि क्यापेसिटी 100 हर्स पावर नै हो मल्टिप्लाइड बाइ हर्स पावरलाई किलोवाटमा लैजानु पर्यो 746 गर्नु पर्यो हैन मल्टिप्लाइड बाइ x हैन डिवाइड बाइ यसको इफिसिएन्सी 0.9 कति आउँछ 82.85 ओके 82.85 XR त्यसो भने इलेक्ट्रिसिटी कस्ट निकाल्नुस् यसको नि जुन चाहिँ x मा डिपेन्ड गर्छ त्यो मात्र के भयो त हामीलाई यसमा लाग्ने कस्ट भयो है भेरिएबल कस्ट भयो जुन कुराहरु x मा डिपेन्ड गर्दैन त्योहरु चाहिँ सबै फिक्स्ड कस्ट भयो जे 828.5x यो पैसा हेर्नुस् त यो पैसा कति टाइममा लाग्ने पैसा हो यो पैसा चाहिँ तपाईले कति टाइममा तिर्नु पर्छ monthly हरेक वर्ष पर इयर हो नि x सबै x आवर पर इयर भनेको छ एक वर्षमा x आवर चल्छ रे यो पम्प हो x आवर टोटलमा है सबै दिनको सबै जोडेर x आवर चल्छ रे एक वर्ष भरिमा भनेपछि त्यो वर्ष भरिको निकाल्यो हामीले यो इलेक्ट्रिसिटी कस्ट भनेको एक वर्ष भरिको रुपीस 932.5 इयर्स पर इयर आको हो यो हैन यो पनि पर इयर आको एक वर्षमा पर इयर एक वर्षमा यति पैसा चाहिँ तिर्नु पर्छ यो भेरिएबल कस्ट यसरी आयो अब के गर्नु पर्यो त अब तपाईहरुले क्याश फ्लो डायग्राम बनाउनु पर्यो क्याश फ्लो डायग्राम बनाउँ एबीसी पम्पको लागि बनाउँ यतापटि XYZ पम्पको लागि सँगसँगै काम गरौँ है त ल क्वेशनले भने अनुसार ल के छ त अघि यहाँनिर हामीले लिस्टिङ गर्यौं नि फिक्स्ड कस्टहरुलाई पर्चेज कस्ट कति छ 5 लाख रुपैयाँ पर्चेज कहिले गर्छ जिरोमा यो जिरो टाइममा पर्चेज गर्छ पर्चेज कस्ट कति छ यसको 5 लाख छ र यो XYZ पम्पको पर्चेज कस्ट कति छ त 10 लाख यो भयो पर्चेज कस्ट त्यसपछि हेर्नु त अर्को के छ एबीसी पम्प र XYZ पम्प अब यसको लाइफ पनि दिएको छ 5 वर्ष भनेको छ लाइफ हैन भनेपछि 1 देखि 5 सम्म जानु पर्यो ट्याक्स पर इयर हरेक वर्ष तिर्ने ट्याक्स चाहिँ 10,000 र 15,000 छ है त ल हेर्नुस् त यो कहाँसम्म हरेक वर्ष भनेपछि यो लाइफ यसको 5 वर्ष छ 1 देखि 5 सम्म गयो यता पनि 1 देखि दुवैको लाइफ 1 देखि 5 सम्म हैन यसरी अनि ट्याक्स तिर्छ रे यसको 10,000 है यसको ट्याक्स 10,000 यो ट्याक्स है यो भ्यालु 10,000 यो भनेको ट्याक्स यतापट्टि हेर्यो भने XYZ पम्पको पनि ट्याक्स छ 15,000 छ यता स्लाइड गर्नु यो पनि के हो 15,000 हो यसको भ्यालु क्याश फ्लो डायग्राम बनाएको यो पनि ट्याक्स हो यसको लागि अब माथि फेरि क्वेशनमा जाउँ एउटा ट्याक्स तिर्यो हेर्नु त पर्चेज कस्ट राख्यौं हामीले ट्याक्स राख्यौं त्यसपछि मेन्टेनेन्स हरेक वर्ष चाहिँ 36500 र 29200 एभ्री इयर हैन यो पनि के हो एन्युटी नै हो नि यसको एन्युटी 36500 यो चाहिँ मेन्टेनेन्स हैन यो मेन्टेनेन्स चाहिँ कति भयो त 36500 यो भनेको मेन्टेनेन्स एम लेखे है मैले यतापट्टि चाहिँ 29200 यो भनेको पनि मेन्टेनेन्स एम लेखे है मेन्टेनेन्स कस्ट पनि आयो है मेन्टेनेन्स कस्ट आयो इफिसिएन्सी हामीले युज गरिसक्यौं
यहाँ माथि है इनपुट निकाल्नको लागि। त्यसपछि लाइफ पनि युज भयो। सेल बेस भ्यालु हेर्नु त 20% अफ पिसी भनेको छ। पिसी भनेको पर्चेज कस्टको 20%, 5 लाखको 20% भनेको 1 लाख। यो पनि फिक्स्ड भयो, यो केहीमा एक्ससँग डिपेन्ड भएन है। 20% अफ पिसी भन्ने बित्तिकै के भयो, 1 लाख रुपियाँ भयो। 20% अफ पिसी भनेको 10 लाखको 20%, कति भयो, 2 लाख भयो। यतापट्टि चाहिँ सेल बेस भ्यालु कति आयो, यसको सेल बेस भ्यालु 1 लाख रुपियाँ आयो, 100,000। यसको सेल बेस भ्यालु आयो 2 लाख रुपियाँ। त्यसपछि अब के कस्ट राख्न बाँकी बच्यो, सेल बेस भ्यालु आयो, एमएआरआर 20% भनेको छ, एन्ड इलेक्ट्रिसिटी कस्ट आरएस, इलेक्ट्रिसिटी कस्ट राख्न बाँकी बस्यो। अब इलेक्ट्रिसिटी कस्ट हामीले अघि निकालेका छौँ क्याल्कुलेसन गरेर, यसमा इलेक्ट्रिसिटी कस्टलाई पनि राख्दियौँ। इलेक्ट्रिसिटी कस्ट पनि के छ त, पर इयरमा हेरौँ है, हरेक वर्ष 932.5x भनेपछि यसको भ्यालु कति रहेछ त, 932.5x रहेछ हरेक वर्ष। यो चाहिँ के हो त, इलेक्ट्रिसिटी कस्ट ई राखेँ है मैले। यता पनि हेऱ्यो भने हरेक वर्ष आउने कस्ट भनेको 932.5x, यो भनेको इलेक्ट्रिसिटी कस्ट। सर 828. सरी ओके, यसको लागि 828.5x। यो इलेक्ट्रिसिटी कस्ट। एमएआरआर पनि राख्ने क्वेसनमा, एमएआरआर गिभन छ 20% हुनेछ, 20%। क्यास फ्लो डायग्राम कम्प्लिट भयो है। अब एमएआरआर गिभन सबै डाटाहरू राखिसक्यौँ। अब यहाँ क्वेसनमा हेरौँ त, क्वेसनमा एनुअल वर्थ मेथड, यो एकदमै ध्यान दिउँ है। अस्ति पनि मैले भनेको छु, यदि कुनै पनि मेथड यो मेथडबाट गर्नुहोस् भनेर तोकेको छ, कुनै फर्मुलेसन तोकिदिएको छ भने त्यही फर्मुलेसनमा जानु पर्यो। तर यहाँनिर क्वेसनमा कुनै पनि फर्मुलेसन तोकिएको छैन, कहीँ एडब्लु, पिडब्लु, एफडब्लु, आइआरआर, बिसिआर केही पनि तोकेर भनेको छैन भने जुन मेथड गर्दा पनि भयो। सबैभन्दा सजिलो कुन चाहिँ हुन्छ यसो हेर्दाखेरि त्यही मेथडमा जाउँ। अहिले हामी एडब्लु मेथड भनौँ है त, एडब्लु मेथड, एडब्लुमा जाउँ। अब यो एडब्लुमा गर्दा एनुअल कस्ट निकाल्नु है त, यसको इक्विभ्यालेन्ट एनुअल कस्ट निकालौँ त भनेको सबैलाई एन्युटीमा लैजाउँ, तर कस्टको रूपमा है। कस्टको रूपमा लगेँ मैले, कस्टको रूपमा लगेँ भने के हो त, यो डाउनवार्ड। किन मैले कस्टमा लगेँ भन्दा हामीलाई इन्कमसँग सरोकार छैन यो। अस्ति मैले रिप्लेसमेन्ट, पहिला रिप्लेसमेन्ट पढाउने बेलामा पनि भनेको थिएँ, एउटा चाहिँ कस्ट कम्पेरिजन हुन्छ, एउटा चाहिँ के हुन्छ, वर्थ कम्पेरिजन हुन्छ। यदि हामीले के हुन्छ त, यदि इन्कम रेभिन्यूहरू दिएको छ भने त्यति बेला हामीले वर्थ कम्पेरिजन गर्नुपर्छ, एडब्लु निकाल्छौँ। तर यहाँनिर हामीलाई रेभिन्यूसँग सरोकार भएन, किन भन्दा यो पम्प र यो पम्प युज, दुवै पम्प युज भएको छ। तर रेभिन्यू चाहिँ यो जुन पम्प युज गरे पनि यो पम्पले दिने रेभिन्यू चाहिँ सेम छ, कन्स्ट्यान्ट छ भन्ने एजम्सन हो। भनेको यहाँ रेभिन्यू गिभन छैन, यो रेभिन्यूमा हामीले स्टडी गर्नु छैन। त्यो भन्नाले हामीले कस्ट कम्पेरिजन गर्दैछौँ है त। अब यो कस्ट कम्पेरिजन गर्दाखेरि हेरौँ, एनुअल कस्ट भनेको के हो त, 5 लाख हो, 5 लाख रुपियाँ। यसलाई हामीले के गरिदिउँ त, एन्युटीमा कन्भर्ट गरिदिउँ। फाइन्डिङ एन्युटी फ्रम प्रेजेन्ट 20% छ एमएआरआर होइन, 20% 5 वर्षको एन्युटीमा कन्भर्ट गर्यो। त्यसपछि प्लस है, किन प्लस भन्दा यो सबै कस्टहरूलाई मैले प्लस गर्दैछु है, कस्ट हो यो सबै। प्लस 10,000 हाम्रो ट्याक्स भयो, यो आफैमा एन्युटीमा छ। प्लस 36,500 यो पनि एन्युटीमै छ। प्लस 932.5x पनि एन्युटीमै छ। यो सबै के भयो त, हाम्रो एन्युटीहरूको भ्यालु भयो। अर्को के भयो, अब माइनस गर्नु पर्यो माथिकोलाई होइन, किन भन्दा हामीले कस्टमा हेर्दैछौँ, यता माथिकोलाई माइनस गरौँ। 1 लाख सेल बेस भ्यालु। अब यसलाई पनि एन्युटीमा कन्भर्ट गर्नु पर्यो। फाइन्डिङ एन्युटी फ्रम प्रेजेन्ट के हो त, 20%। फ्युचर हुन्छ नि हजुर,
1 लाख को लागि फाइन्डिङ एन्युटी फ्रम फ्युचर हुन्छ नि फ्रम सरी फ्युचर हो एक्ज्याक्टली फ्युचर है त यहाँ प्रेजेन्ट भयो ओके यसलाई इन्टर गरिदिन्छु ल म यहाँ उतापट्टि साइडमा गएँ अहिले अर्को क्याल्कुलेसन पनि यी गरौँ ल यो भयो एनुअल कस्ट है यसरी क्याल्कुलेसन गर्ने यसमा माइनस यति भयो अब यो सँगसँगै है दुईटै काम सँगसँगै गर्यो भने क्याल्कुलेसन सेम हुन्छ त्यो हुनाले अलिकति छिटो हुन्छ क्याल्कुलेसन गर्न त्यति मात्र हो यो मैले दुईटै काम सँगसँगै गर्नु खोजेँ है तपाईँहरूले नि राख्नुहोस् यहाँ 5 लाखको ठाउँमा के छ 10 लाख छ 10 लाख A by P 20% 5 प्लस 10,000 को ठाउँमा 15,000 प्लस 36500 को ठाउँमा 29200 प्लस 828.5x माइनस 20 लाख 2 लाख माइनस 2 लाख A by of 20% 5 यो चाहिँ XYZ को लागि है ल क्याल्कुलेसन गर्नुस् त अब यो 932.5x एउटा टर्म भइहाल्यो त्यसपछि प्लस समथिङ भ्यालु आउँछ यहाँनिर यतापट्टि हेर्यो भने नि के आउँछ 828.5x त आयो प्लस समथिङ भ्यालु आउँछ ल क्याल्कुलेट गर्नुस् यो दुईटा एबिसी को लागि प्लस 2000251.88 200 251.88 251.88 ओके यताको लागि 354003.76 5400 3.76 3.76 यसरी आयो यो दुईटा मेथडबाट यो दुईटा के रे यो दुईटा जुन हाम्रो दुईटा पम्पहरु छ यो भनेको XYZ पम्पको लागि यहाँनिर लेख्नु है क्याश फ्लो डायग्राम यो भनेको ABC पम्पको लागि यो भनेको XYZ पम्पको लागि यो इक्वेसन आइसकेपछि अब केही गर्नु परेन यति नै हो तपाईहरुले बुझ्न अलिकति पर्ने अब क्वेशनले भने अनुसार के छ त पहिला ब्रेक इभन निकाल्नुस् भनेको छ फर ब्रेक इभन यो ब्रेक इभनमा जानको लागि के हुनु पर्यो त एनुअल कस्ट जुन ABC पम्पको छ ABC को यो इक्वल्स टु के हुनुपर्छ एनुअल कस्ट अफ XYZ हुनु पर्यो नि हैन सल्भ गर्नुस् त यो दुईटा इक्वेसन राखेर 932.5x plus 2002251.88 कति आयो त 1478.38 hours. 1478.38 38 hours per year है भनेको एक वर्षमा के त 1478 घण्टा भनौं न वेटलाई हटायो भने अहिले सिम्पली भन्दा 1478 घण्टा एक वर्षमा चल्यो भने चाहिँ के हुन्छ त यो पम्प चाहिँ ABC चलाउनु र XYZ चलाउनुमा केही फरक छैन ब्रेक इभनमा जान्छ अब यसलाई हामीले के गर्छौं त भन्दा यो ब्रेक इभन एनालाइसिसको लागि ग्राफमा प्लट गरेर देखाउँछौं है हेर्नुस् त
यतातिर एनुअल कस्ट y एक्सिस तिर x एक्सिस तिर आवर पर इयर हैन आवर्स पर इयर कति आवर पर इयर भयो यतातिर चाहिँ एनुअल कस्ट भयो भने यो ओरिजिन हेर्नु अब यहाँनिर हेर्यो अब यसलाई हेरौँ त एनुअल कस्ट अब यसको छ नि जुन हाम्रो एनुअल कस्ट आयो नि एबीसी को लागि यो इक्वेसन आयो एक्सवाइजेड को लागि यो इक्वेसन आयो यसलाई प्लट गरेर हेरौँ त एकचोटि यो भनेको के हो y इक्वल्स टु mx प्लस c को टर्ममा छ नि हो c भनेको y इन्टरसेप्ट भनेको के भयो त 200 यो भ्यालु चाहिँ 200 बाट मानौ यसरी भयो यो भ्यालु कति 200251.88 हैन यहाँबाट यसको स्लोप यो भनेको mx m भनेको स्लोप यसको स्लोप चाहिँ कति छ 932.5x 5 छ हैन m को भ्यालु सिमिलरली यता यो भनेको के को लागि ड्र गर्यो त हामीले एबीसी फर्म है अब अर्को छ xyz फर्म को लागि xyz फर्म को लागि के छ 828.5x प्लस 35 इन्टरसेप्ट भनेको 35 यो भन्दा ठुलो इन्टरसेप्ट आयो हैन यो इन्टरसेप्ट भनेको चाहिँ 3540 को स्लोप हेर्नु त अहिलेको भन्दा कम छ नि 828.5x मात्र छ यसको स्लोप 932.5x छ भनेपछि यो गएर एक ठाउँमा मिट हुन्छ यसरी यो चाहिँ के भयो त xyz फर्म भयो यसले चाहिँ के रिप्रेजेन्ट गर्यो त यो लाइनले एनुअल कस्टलाई रिप्रेजेन्ट गर्यो अब यो ब्रेक इभन हुनु भनेको कस्ट इक्वल हुनु यो कस्ट इक्वल हुने बेलामा यो पोइन्ट भनेको चाहिँ के हो त ब्रेक इभन पोइन्ट जसको भ्यालु चाहिँ कति आयो 1478.38 आवर्स यो भनेको चाहिँ के हो त ब्रेक इभन पोइन्ट भयो अब यहाँनिरबाट के थाहा पाउनु पर्यो भन्दाखेरि हेरौँ त जब यो ब्रेक इभन पोइन्ट छ नि यो ब्रेक इभन पोइन्ट भन्दा यतातिर लेफ्ट साइड तिर यतातिर हेर्दाखेरि कुन चाहिँ पम्प युज गर्ने त कुन चाहिँ सस्तो एबीसी एबीसी पम्प सस्तो देख्यो एबीसी पम्प युज गर्नु पर्यो र यो भन्दा जब हामी राइट साइडमा जान्छौँ त्यति बेला एक्सवाइजेड पम्प सस्तो छ एक्सवाइजेड पम्प युज गर्नु पर्यो भनेपछि यता एबीसी पम्प युज गर्ने जसको यो के अरे स्ट्रेट लाइन हेर्यो भने जुन चाहिँ तल पर्छ त्यसलाई युज गर्ने भयो नि किनभने यो कस्टमा छ एनुअल कस्ट जसको हुन्छ त्यसलाई युज गर्नु पर्यो भने जब यो पोइन्टमा छ ब्रेक इभन पोइन्टमा चाहिँ एबीसी युज गर्दा अथवा एक्सवाइजेड युज गर्दा लाग्ने खर्च एउटै आयो सेम कस्ट छ दुवैको त्यसैले जुन युज गरे नि फरक परेन अब यहाँ क्वेशनमा जाउँ ल एकचोटि फेरि यो माथि जुन क्वेशन थियो यसमा एउटा ब्रेक इभन आवर त हामीले निकाल्यौं है अब अर्को के भनेको छ भन्दा सेकेन्ड क्वेशनमा रिकमेन्ड द इकोनोमिक पम्प कुन चाहिँ पम्प इकोनोमिक छ रे इफ इट इज टु बी अपरेटेड 5 आवर्स डेली हरेक दिन 5 घण्टा युज गर्ने भए कुन चाहिँ पम्प युज गर्ने त कसरी थाहा पाउने अब or using pump 5 hours daily दिनको 5 घण्टा युज गर्ने हो भने कति आवर त एक वर्षमा कति आवर चलाउनु पर्यो एक वर्षमा कति आवर चलाउनु पर्यो 1825
एक वर्षमा 18-25 आवर चलाउनु पर्यो भने कुन पम्पलाई रिकमेन्ड गर्ने त अब XYZ pump. XYZ. एक्ज्याक्टली विच इज यो भ्यालु विच इज ग्रेटर देन के भन्नु पर्यो त 1478.38 आवर्स यो भनेको के हो ब्रेक इभन पोइन्ट अर्थात् ब्रेक इभन आवर्स यो ब्रेक इभन आवर भन्दा बढी छ जसले गर्दा चाहिँ के गर्नु पर्यो त XYZ pump is recommended. हैन त यति नै सोध्यो यो दुईटा पार्ट छ है एउटा ब्रेक इभन पोइन्ट निकाल भन्यो अर्को चाहिँ कुन चाहिँ पम्प रिकमेन्ड गर्ने अघि हामीले भन्यौ नि अघि मैले यहाँ एक्जाम्पलमा भनेको थिएँ के को फिलामेन्ट बल्ब र एलईडी बल्बमा कुन चाहिँ रिकमेन्ड गर्ने भन्दा एउटा पोइन्ट भन्दा अगाडि तपाईहरुले एलईडी बल्ब के रे फिलामेन्ट बल्ब भन्नुभयो एउटा पोइन्ट पछाडी गएर एलईडी बल्ब भन्नुभयो भने जस्तै यसमा पनि के भयो XYZ पम्प चाहिँ रिकमेन्ड भयो यो भन्दा पछाडी युज हुँदाखेरि सर सधैँ हामीले यो के भन्छ ब्रेक इभन पोइन्ट भन्दा बढी आयो भने चाहिँ त्यस्तै गर्ने हो हजुर बढी यहाँबाट हेरेर यो ग्राफ हेरेर मात्र थाहा हुन्छ है ग्राफ हेरेर यहाँ ग्राफले देखायो नि यो भन्दा बढी आयो भने XYZ युज गर्ने भन्यो त्यो भन्नाले XYZ हेर्नु पर्यो हैन किन भन्दा यो कहाँ पर्यो त 1825 भन्ने त यहाँ कतै पर्यो नि यता हो यो ठाउँमा पर्यो र यहाँनिर चाहिँ पहिला यो पोजिसनमा हेर्दाखेरि कुन चाहिँ सस्तो पर्यो त XYZ चाहिँ सस्तो पर्यो ABC महँगो पर्यो ठिक छ ल अब आजलाई यति नै गरौँ है यो क्लास